नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीश राणा र सर्वोच्चका 3 न्यायाधीश बीच निकासबारे छलफल। सम्मानजनक विदाई हुने भए राणा राजीनामा गर्न तयार रहेको न्यायाधीशहरूको दाबी। ढिलो सुरु गरेर पनि एमाले कांग्रेसभन्दा पहिले महाधिवेशन सक्दै। नेतृत्वको ढिला सुस्तीले कांग्रेसको जुझारु कार्यकर्तामा नैराश्यता छायो। मक्सिर 24मा पनि महाधिवेशन नहुने चिन्ता। स्कटल्यान्ड विश्व भेलामा जलवायु प्रदूषण न्यूनीकरणको एजेन्डामा पनि कार्बन उत्सर्जकहरूकै दबदबा। प्रदूषणबाट ग्रस्त नेपाल दरिलो रूपमा प्रस्तुत हुनुपर्नेमा विज्ञहरूको जोड। साताको पहिलो कारोबारको दिन आज नेप्सीमा उच्च अङ्कको वृद्धि। 50 अङ्कले बढेर 2000 भन्दा बढी बिन्दुमा पुग्यो। 1 करोड भन्दा बढी किता शेयर कारोबार। र अन्डर 23 एसियन कप छनौटमा लेबनानसँग नेपालको फराकिलो हार। नेपाल 4-0 गोल अन्तरले पराजित। नेपालले प्रतिष्ठाको लडाईँ पनि जित्न सकेन। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले न्यायाधीशहरू समक्ष आफ्नो सम्मानजनक निकासको प्रस्ताव गर्नुभएको छ। सर्वोच्च अदालतका अरू न्यायाधीशको तर्फबाट छलफलका लागि गएका न्यायाधीश समक्ष उहाँले सम्मानजनक निकासको प्रस्ताव गर्नुभएको बुझिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश जबरासँगको छलफलका लागि न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र डाक्टर मनोज कुमार शर्मालाई पठाएका थिए। छलफलका क्रममा सोमबारदेखि बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि समेत सुनवाई गर्ने बारे छलफल भएको बताइएको छ। सडकबाट कसैले पनि राजीनामा माग्दैमा नदिने अडानमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा छन्। तर उनी विरुद्ध चौतर्फी राजीनामाका लागि दबाब बढेको छ। प्रधान न्यायाधीश जबराको राजीनामाको माग गर्दै कानुन व्यवसायीहरूले सर्वोच्च परिसरमै कालो पट्टी बाँधेर प्रदर्शनमा उत्रिएका छन्। एक रिपोर्ट। न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध यति बेला चौतर्फी रूपमा राजीनामाका लागि दबाब बढेको छ। सडकबाट कसैले राजीनामा माग्दैमा नदिने अडान कसेका जबरा यति बेला चौतर्फी घेराबन्दी र नैतिक सङ्कटमा परेका छन्। प्रधान न्यायाधीशले राजीनामा नदिए सङ्घर्ष गर्ने चेतावनी दिँदै आएका कानुन व्यवसायीले आइतबारदेखि भने अदालत परिसरमै कालो पट्टी बाँधेर सङ्घर्षमा उत्रिएका छन्, जसका कारण प्रधान न्यायाधीशलाई राजीनामाका लागि थप नैतिक दबाब बढेको छ। स्वतन्त्र न्यायपालिकामाथि बढेको खतरा साम्य पार्न जबराको राजीनामा नै कानुन व्यवसायीहरूको नीति नै बनेको छ। संविधानले निर्माण गरेका संस्थाहरू चलिरहेका छैन। नेतृत्वमा रहेका जो छन् तिनीहरूले यथास्थानमा कानुन र आचार संहिता बमोजिम काम गर्न सकिरहेका छैनन्। यसबाट संविधान र संविधानले तर्जुमा गरेका संस्था र न्यायपालिकाहरू सबै यथास्थानमा खतरामा भइरहेछन् हामीले बोध गरेका छौँ। र हामी स्वतन्त्रताका रक्षक हौँ, वकिलहरू। हामी कानुनी राजका रक्षक हौँ, मानव अधिकारका अनुयायी हौँ। त्यसकारण यो हाम्रो प्रथम सरोकारको कुरा हो। हामी कानुन व्यवसायीहरू जहिले पनि प्रजातन्त्रीकरणको लडाइँमा अगाडि अग्रपङ्क्तिमा छौँ। त्यो त्यसैको एउटा हाम्रो अभिन्न अङ्ग मात्रै हो। र यो एउटा शुद्धिकरण अभियान हो। न्यायालय मात्र होइन, संविधानले निर्माण गरेका सबै संस्थाहरू बिटुलिन थालेका छन्, अशुद्ध हुन थालेका छन्। त्यसकारण त्यो शुद्धिकरणको अभियान हामीले न्यायालयबाट कानुन व्यवसायीको तर्फबाट सुरु गरेका छौँ। त्यसो त सर्वोच्च अदालतमा सहकर्मी न्यायाधीशहरूबाट र बारबाट संस्थागत रूपमा बहिष्कृत हुँदा पनि प्रधान न्यायाधीश जबरा भने आफू संवैधानिक प्रक्रियाबाट मात्र हट्ने भन्दै महाअभियोग लगाउन राजनैतिक दलहरूलाई चुनौती दिँदै आएका छन्। तर यस विषयमा सत्तारूढ गठबन्धन मौन छ। एमालेका नेताहरू प्रधान न्यायाधीश राणाको पक्ष पोषण गरिरहेका छन्। तैपनि सत्तारूढ गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधान न्यायाधीशमाथि लागेका आरोपबारे चाँडै धारणा सार्वजनिक गर्ने भनेका छन्। यता प्रधान न्यायाधीश विरुद्धको आन्दोलन भने थप चर्कदै गएको छ भने राजीनामा नदिए थप आन्दोलन चर्काउने सम्मको चेतावनी आउन थालेको छ।
यो आन्दोलन न्यायपालिकाको सुदृढीकरणको लागि हो, यो प्रवृत्ति विरुद्ध हो, कुनै व्यक्ति विरुद्ध होइन। त्यसले गर्दाखेरि आज यो आन्दोलन अब हामीले अगाडि बढेपछि यो फिर्ता हुँदैन। अब यो आन्दोलनले प्रधान न्यायाधीशमा को पदमा बसेर काम गर्ने व्यक्तिको विरुद्ध मात्रै नभएर उहाँ पछि पनि यो संस्थाको सुदृढीकरणको लागि संविधान संशोधनको कुरासम्म हामीले अगाडि बढाउँछौँ र यसमा जहाँ जहाँ संस्थागत यो विधिगत जहाँ मिलेका छैनन् त्यहाँ पनि संशोधनको माग हाम्रो जोरदार रहन्छ र यस्तो प्रवृत्ति यसपछि पनि कुनै पनि नेतृत्व वर्गले देखायो भने हाम्रो आन्दोलन फेरि चर्किन सक्छ। प्रधान न्यायाधीशको राजीनामाका लागि चौतर्फी दबाव बढिरहँदा जबरा भने यी सबै कुराको बेवास्ता गरी अघि बढिरहेका छन्। यता प्रधान न्यायाधीशले राजीनामा दिएपछि मात्रै न्यायपालिकाले स्वतन्त्र भएर काम गर्न पाउने बताउँदै न्यायपालिका विकृति, विसङ्गति र भ्रष्टाचार पूर्ण हुन नदिनका लागि बाधक तत्त्वहरूको विरुद्धमा लागि पर्ने कानुन व्यवसायीहरू बताउँछन्। नेपाल बार एसोसिएसनले न्यायपालिकाभित्रको न्यायाधीश नियुक्तिदेखि लिएर विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा 2076 साल वैशाख 6 गते त्योभन्दा अगाडि पनि हामीले भन्दै आएका थियौँ। त्यो वैशाख 6 गतेबाट निरन्तर हामीले 2.5 वर्षसम्म लिखित रूपमा, मौखिक रूपमा, मिटिङको रूपमा हामीले भन्दै आयौँ। तर त्यसो हुँदाहुँदै पनि त्यो विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नुभन्दा पनि त्यसलाई झाँगिने काम गर्दै गएर न्यायपालिका शक्ति सन्तुलनको सिद्धान्त प्रतिकूल न्यायपालिकाका नेतृत्व गएपछि हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि तपाईँ हामीले जुन शास्ति भोग्नु परेको छ उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। बारले नैतिकताको आधारमा प्रधान न्यायाधीशले राजीनामा नदिएको भन्दै चरणबद्ध रूपमा विरोध कार्यक्रम सुरु गरेको छ। प्रधान न्यायाधीश जबरामाथि राजीनामाका लागि चौतर्फी दबाव बढ्दै गए पनि उनी राजीनामा नदिने अडानबाट टसमस भएका छैनन्। फलत सर्वोच्चका काम कारबाही लथालिङ्ग भएका छन् भने न्यायको ढोका ढकढक्याउँदै अदालत पुगेका पीडित जनता अदालतबाट पनि अन्यायमा परिरहेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले न्यायालयमा देखिएको समस्या समाधान गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले न्यायालय विवादमा फँसेको बेला प्रधानमन्त्री शेरबहादुर देउबा बेलायत भ्रमणमा निस्किएर राष्ट्रकै बेइज्जत गरेको टिप्पणी समेत गर्नुभयो। बीपी विचार, नीति र व्यवहार नामक पुस्तकको आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच विमोचन गर्दै उहाँले न्यायको प्रतिष्ठित व्यक्तिहरू, कानुनविदहरूसँग सल्लाह गरेर न्यायालयमा देखिएको समस्या समाधान गर्नु पर्दैन भनेर सरकारलाई प्रश्न गर्नुभयो। राष्ट्रपतिको संस्था, प्राइम मिनिस्टरको संस्था जो सार्वभौम संस्था छ, सम्पूर्ण नेपालीको प्रतिनिधित्वमूलक संस्था तपाईँको हाउस छ, त्यसमा तपाईँको सम्पूर्ण देशको र समस्याहरू डिस्कस गरेर त्यहाँबाट चाहिँ बाटो निकाल्ने त्यो डिफङ्स हुँदाहुँदै अहिले अदालतको के हालत छ भन्नुहोस् त। यस्तो नेपालको न्यायिक इतिहासमा कहिले अवस्था भएको थियो। पूर्व राष्ट्रपति यादवले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति असन्तुष्टि समेत जनाउनु भएको छ। उहाँले संविधानमा नभएको संसद भङ्ग गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयमा राष्ट्रपति भण्डारीले साथ दिएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाका लागि राणाकै सहकर्मी न्यायाधीश र नेपाल बार एसोसिएसन अग्रभागमा छन्। तर राणाको कदम दलहरूमाथि निर्भर भएपछि उनीहरूको दबाव फिक्का पर्न थालेको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सर्वोच्च अदालतबाट बहिर्गमित गर्न सम्पूर्ण न्याय क्षेत्र एकढिक्का भएर राजीनामा माग गरिरहेका बेला राजनैतिक दलहरू न्यायालयको आन्तरिक मामिला भनेर आश्चर्यपूर्ण सहानुभूति देखाइरहेका छन्, जसले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सत्ता गठबन्धनमा आबद्ध दलहरूसहित प्रमुख प्रतिपक्ष दल एमालेमाथि सङ्गीन प्रश्न उब्जाएको छ नै। उस्तै प्रश्न वकिलहरूको सञ्जाल, नेपाल बार एसोसिएसन र प्रधान न्यायाधीशकै सहकर्मी न्यायाधीशहरूमाथि समेत उठेको छ। प्रधान न्यायाधीशको राजीनामा माग्ने अग्रभागमा छन् 15 जना भन्दा बढी उनकै सहकर्मी न्यायाधीश
र नेपाल बार एसोसिएसनमा आबद्ध पदाधिकारी। उनीहरू कुनै न कुनै दलसँग लगाव मात्रै राख्दैनन्, राजनैतिक दलकै आशीर्वादले नियुक्त भएका र नियुक्ति खाइरहेका छन्। तर प्रधान न्यायाधीश राणाले स्पष्ट रूपमा राजीनामा नदिने बरु महाभियोग नै झेल्न तयार रहेको ठोकुवा गरिरहँदा पनि अभिभावक सरह रहेका राजनैतिक दललाई निकासका लागि दबाब दिन सकिरहेका छैनन्। दलहरूलाई निकास गर्नका लागि हामीले दलहरूलाई आह्वान गर्ने हो, हामीले दललाई दबाब दिनलाई पोलिटिकल, अब त्यो के त सडकमा अर्कै छुट्टै। हामी त अहिले अदालतमा केन्द्रित आन्दोलन गरिरहेछौँ नि, यो सडकमा गएको आन्दोलन छैन। सडकमा आन्दोलनमा जाँदाखेरि जब त्यो यो जोडिएर दलसँग जान्छ, जब कार्यपालिकासँग जोडिएर जान्छ, त्यसपछि अर्कै आन्दोलनको रूपमा हुन सक्ला। भोलि यो इग्नोर भयो भने भोलि अर्को आन्दोलनको रूप जान सक्ला, सडकमा नारा लाग्न सक्छ। अहिले त अदालत केन्द्रित छ, अदालतभित्र छ। हामी बारभित्र बसेर गरिरहेछौँ, अदालतभित्र बसेर गरिरहेछौँ, अदालतभित्र छ। हाल सर्वोच्चका न्यायाधीश रहेका हरिकृष्ण कार्की एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारका पालामा महान्यायाधिवक्ता बनेका थिए। 2072मा एमाले अध्यक्ष ओलीले महान्यायाधिवक्ता बनाएका कार्की 1 वर्षपछि ओलीकै सिफारिसमा न्यायाधीश बने। यद्यपि ओलीले गरेका दुवै संसद विघटनको मुद्दामा स्वार्थ बाजिने भन्दै वकिलहरूले प्रश्न उठाएपछि उनी इजलास छोड्न बाध्य बने। पूर्व एमाले सभासद समेत रहेकी न्यायाधीश सपना प्रधान मल्ल समेत पार्टीकै बलबुतामा न्यायाधीश बन्न सफल भएकी हुन्। प्रधान न्यायाधीश राणाको रोल क्रमपछि रहेका दीपक कुमार कार्की न्यायाधीश बन्नुमा कङ्ग्रेसकै आशीर्वाद छ। मूलत राजनैतिक दलकै आशीर्वाद पाएर नियुक्त भएका अधिकांश न्यायाधीशहरू अहिले प्रधान न्यायाधीशको राजीनामा मागिरहेका छन्। तर उनीहरूलाई नियुक्ति दिलाएका दलहरू भने बचाउमा छन्। उस्तै नियुक्ति खाएका राजनैतिक दलकै समर्थन र प्रतिस्पर्धा मार्फत नेपाल बारमा आबद्ध भएका अधिवक्ताहरू समेत राणाको विपक्षमा छन्। तर न्यायालयको निकास नै राजनैतिक दलहरूको हातमा रहेका बेला आवश्यक दबाव र स्पष्ट मार्गचित्र बारे राजनैतिक दलसँग जवाब माग्न सकिरहेका छैनन्। बरु यसअघिदेखि चल्दै आएको साँठगाँठमा प्रधान न्यायाधीशले पोल खोलिदिने डरकै कारण दलहरू पछि हटेको दाबी गरिरहेका छन्। दलका नेताहरू चुपचाप बस्नु भनेको यी दलका नेताहरूले पनि प्रधान न्यायाधीशलाई प्रयोग गरेर कहीँ न कहीँ उनीहरूले फाइदा लाभ लिएका छन् र प्रधान न्यायाधीशलाई पनि कहीँ न कहीँ केही फाइदा लाभ दिएका छन्। त्यस कारणले कहीँचुक मैचुकको अवस्थामा रहेको जस्तो देखिन्छ। कहीँ के छ भने पोल खोलिदिन्छु भन्ने जस्तो कुरा उहाँले गर्नुभयो भनेर आएको छ। त्यो पोल खोल्ने कुराबाटै उहाँहरू तर्सिनुहुन्छ पार्टीका नेताहरू भने पक्कै पनि पार्टीका नेताहरू नै खराब हो। प्रधान न्यायाधीश राणाले राजीनामा नदिने बरु महाभियोगकै सामना गर्ने स्पष्ट पारिसकेपछि अब उनको भविष्य नै राजनैतिक दलमाथि निर्भर छ। संसदबाट 2/3 सहित महाभियोग भए पद मुक्त र 25% सदस्यले प्रस्ताव मात्रै दर्ता गरे पनि राणा निलम्बनमा पर्नेछन्। तर दलहरूको सहानुभूति र न्यायालयभित्रको चरम गुटगत मोर्चाबन्दीले प्रतिकूल समयमा समेत राणा सुरक्षित बन्दै गएका छन्। यसमा धेरै लामो कुरा छैन। अहिले हामीले प्रधान न्यायाधीशको व्यक्तिगत कुरा गरिरहेका छैनौँ। व्यक्तिगत भनेको सार्वजनिक व्यक्तित्व माथि हामीहरूले तपाईँको कुरा गरिरहेका छैनौँ। हामीले न्यायालयलाई पूजा गरिरहेका छौँ। न्यायालयलाई पूजा गरिरहेका छौँ। न्यायालयभित्र तपाईँको भूमिका ठिक भएन भनेर भन्न तपाईँ कति 1 वर्ष बस्नुहुन्छ, तपाईँको कार्यकालभरि बस्नुहुन्छ। न्यायालयको संरक्षण गर्नु पर्यो भनेदेखि बारले गर्दछ। बारले नै जब तपाईँसँग राजीनामा मागिसक्यो भनेदेखि तपाईँ को राजीनामा नदिनु। त्यसकारणबाट विनम्रतापूर्वक हामीहरू निवेदन गर्न चाहन्छौँ। प्रधान न्यायाधीश राणालाई यति बेला सबै दलको समर्थन रहेको छ। दलकै समर्थनका कारण राणा टिकिरहेका पनि छन्। तर तिनै दलका खाट्टी कार्यकर्ता जस्ता न्यायाधीश र अधिवक्ताहरू इजलास नै बहिष्कार गरेर न्याय सेवा ठप्प पारिरहेका छन्। न दलहरूसँग निकासका लागि छलफल र आग्रह, तर पनि निरन्तरको अवरोध जारी रहँदा सेवाग्राही नै मर्कामा परेका छन्, जुन निकासका लागि भन्दा पनि सस्तो खपतका लागि राणाको राजीनामा मागिरहेको जस्तो पनि देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। 5औं पटकको संशोधित कार्यतालिका अनुसार नेपाली कांग्रेसको 14औं महाधिवेशन मक्सिर 24 देखि 26 सम्म तय भएको छ। तर पटक पटकको कार्यतालिका हेरफेरले महाधिवेशनमाथिको आशंका कायमै रहेको छ। अहिले त एकै तिथि मितिमा महाधिवेशन केन्द्रित बनेको एमाले कांग्रेसका लागि दबाव बनेको छ। एक रिपोर्ट। कांग्रेस बुढो भयो वास्तव, कांग्रेस पार्टी बुढो भयो क्या, विचार बुढो भयो, केही पनि छैन। महाधिवेशन गर्न सक्ने हालतमा कांग्रेस पुग्यो। हाम्रो पार्टी अब अस्ति हामीले असोज
15-17 एउटा महाधिवेशन भव्यताका साथ गर्यो, विधान महाधिवेशन। त्यो पनि 6345 जना प्रतिनिधि उपस्थित गराएर। मङ्सिरको दोस्रो साता चितवनमा 10औं राष्ट्रिय महाधिवेशन गर्ने भव्य तयारी गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनलाई लिएर पटक पटक टिप्पणी गरिसके। आम निर्वाचन समेत नजिकै रहेका बेला एमाले अध्यक्ष ओलीले प्रमुख प्रतिस्पर्धी दलको आन्तरिक महाधिवेशनमाथि लगातार गरेको टिप्पणी केही प्रतिशोध जस्तो देखिए पनि यसलाई कङ्ग्रेसकै असक्षमताको उपजका रूपमा लिन सकिन्छ। झण्डै दर्जन पटक तल्लो तहका अधिवेशनको कार्यतालिका हेरफेर गरेको कङ्ग्रेसले 2 वर्ष महाधिवेशनकै तयारी र मिति फेरबदलमै बिताएको छ। हाल आएर 5औं पटक महाधिवेशनको कार्यतालिका परिवर्तन गर्दै अब मङ्सिर 24 देखि 26 सम्म पुनः अर्को मिति तय गरिएको छ। तर महाधिवेशन हुनेमा उस्तै आशंका, फलत प्रमुख प्रतिपक्ष दलले समेत महाधिवेशन लक्षित प्रहार गर्न थालेको हो। उनीहरूको आफ्नो एउटा शैली होला, सिस्टम होला, कति उनीहरूले चाहिँ लोकतान्त्रिक गरेका छन्, त्यो उनीहरूको पार्टीभित्रको कुरा हो। तर नेपाली कङ्ग्रेस त त्योभन्दा एउटा सबको लागि आदर्श हुनुपर्ने हो नि। हिजो कम्युनिस्टहरू नहुँदाखेरि पनि के अरे चाहिँ नेपाली कङ्ग्रेस त निरन्तर यही अहिलेको यही व्यवस्थाको लागि सङ्घर्ष गरे पार्टी हो। यो र त्यो बाहना, कहिले कोरोनाको बाहना देखाएको छ, कहिले के को बाहना देखाएको छ। तपाईँको यो चाहिँ के हो भनेदेखि एकदमै नितान्त गलत कुरा। नेपालको संविधानले, नेपाली कङ्ग्रेसको ऐन कानुनले यो दिएको समय पनि के भने अतिक्रमण गर्न लागिसकेका छन्। त्यस कारणले चाहिँ यो एकदमै गलत भएको छ। करिब 2 वर्षदेखि महाधिवेशनमै होमिएको कङ्ग्रेसले पार्टीको वैधानिकतामाथि प्रश्न उठ्ने अवस्था आएपछि निर्वाचन आयोगको सुझावका आधारमा संवैधानिक समय सीमाभित्रै वडा अधिवेशन सुरु गरेको हो। तर वडा अधिवेशन सुरु भएको 3 महिनाका बीचमा 13 जिल्लामा अझै वडा अधिवेशन सुरु नै भएको छैन। यता कार्तिक 6 मा वडा र 9 मा पालिका स्तरको अधिवेशन सम्पन्न गरेको एमालेले भने अधिकांश जिल्लामा सर्वसम्मतिसहित सबै जिल्लामा नेतृत्व चयन गर्न सफल भएको छ। फलत एकै तिथिमितिमा महाधिवेशन केन्द्रित बनेको एमालेसँग कङ्ग्रेसले चुनौती र दबाव खेप्नु परेको विश्लेषण भइरहेका छन्। महाधिवेशनका लागि चाहिँ उहाँहरू चाहिँ पहिलेदेखि नै त्यो सिरियसका साथ उहाँहरू लागिरहनु भएको थिएन महाधिवेशनका लागि, होइन। जे जति चाहिँ तलबाट इलेक्सन गराउने आफ्नै ठाउँमा चाहिँ त्यो थियो, तर महाधिवेशनकै लागि चाहिँ महाधिवेशनको मुखमै प्रधानमन्त्री समेत रहेका सभापति देउबा साताव्यापी विदेश भ्रमणमा छन्। अन्य नेतृत्व समेत महाधिवेशन लक्षित गतिविधिमा केन्द्रित बनेको छैन। अब पनि तोकिएकै मितिमा काङ्ग्रेसले महाधिवेशन सम्पन्न गर्न नसके काङ्ग्रेसले आगामी माघमा हुने राष्ट्रिय सभाको निर्वाचनमा समेत भाग लिन पाउने छैन। तर एकातिर पार्टी विभाजन, अर्कोतर्फ आन्तरिक विवादको दबदबा, तर पनि छोटो समयको तयारीमै एमालेको महाधिवेशन प्रक्रिया धमाधम अघि बढिरहेका बेला कङ्ग्रेसको 5औं पटकको कार्यतालिका माथि समेत आशंका कायमै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबा 20 सदस्यीय प्रतिनिधि मण्डलसहित स्कटल्यान्ड पुगेका छन्। राजनैतिक रूपमा द्विपक्षीय औपचारिक भ्रमण नभए पनि प्रधानमन्त्री देउबाको भ्रमण सबैका लागि चासोपूर्ण बनेको छ। प्रधानमन्त्री भए पश्चात देउबाको पहिलो विदेश भ्रमण मात्र नभई जलवायु परिवर्तनको प्रत्यक्ष प्रभावित मुलुक समेत भएकाले सम्मेलनमा नेपालले कस्ता विषय उठान गर्छ भन्नेतर्फ पनि धेरैको चासो छ। एक रिपोर्ट। जलवायु परिवर्तनको असर न्यूनीकरण र सम्बोधनका लागि कार्ययोजना तथा ठोस निर्णय गर्ने उद्देश्यसहित विश्वका 197 मुलुकका शीर्ष नेतृत्व र जलवायु सम्बन्धी विश्वभरका विज्ञहरू स्कटल्यान्डको ग्लास्गोमा भेला भएका छन्। संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धि UNFCCC का पक्षेत राष्ट्रहरूको 26औं सम्मेलन छोटकरीमा COP 26 मा भाग लिन नेपालको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउबा सहितको 20 सदस्यीय टोली ग्लास्गोमा छन्। जलवायु परिवर्तन सम्बन्धी COP 26 लाई पेरिस सम्झौता पछिको महत्वपूर्ण सम्मेलनको रूपमा हेरिएको छ। यो सम्मेलनमा जलवायु परिवर्तनको प्रत्यक्ष असर भोगिरहेका नेपालले के कस्ता विषयहरू उठान गर्छन् भन्ने विषय सबैका लागि चासोपूर्ण रूपमा हेरिएको छ। तर सुरुबाट नै सम्मेलनमा भाग लिँदै आएको नेपालले सम्मेलनलाई औपचारिकताका लागि मात्र सहभागी जनाउने गरेको धेरैको अनुभव छ। जलवायु परिवर्तनको दृष्टिकोणले सबै मुलुकका लागि महत्वपूर्ण मानिएको यो सम्मेलन नेपालसहित हिन्दूको हिमालय क्षेत्रमा अवस्थित अफगानिस्तान, बंगलादेश, भुटान, चीन, भारत, म्यानमार, नेपाल, पाकिस्तान लगायतका मुलुकहरूका लागि अझ महत्वपूर्ण अवसर भएको जानकारहरू बताउँछन्। बंगलादेश लगायतका मुलुकले यस विषयमा धेरै सफलता प्राप्त गरे पनि नेपालले आफूले पाएको उपलब्धि, स्रोत,
खेलकुदका क्षेत्र साथै वातावरणीय परिवर्तनका विषयमा अझै पनि विश्वमाझ प्रस्तुत गर्न नसकेको जानकारहरूको भनाइ छ। जलवायु परिवर्तनको प्रत्यक्ष असरहरू देखा पर्न थालेकाले यसतर्फ समयमा नै सबैको ध्यानाकर्षण गराउन नेपाल जस्तो मुलुक चुक्न नहुने उनीहरू बताउँछन्। हामीले हाम्रा असल अभ्यासहरू यी हुन् भनेर हामीले त्यसलाई ब्रान्डिङ पनि गरेका छैनौँ के, बुझ्नु भएन होइन। हामीले खालि चाहिने एक खालको न्यारेटिभ, हामीलाई यो चाहियो दे होइन। हामीले गरेको असल अभ्यास यो हो, हाम्रो ज्ञान यो हो होइन। हाम्रो ज्ञान जस्तो भनौँ न, स्रोत व्यवस्थापनमा, वन व्यवस्थापनमा हामीले राम्रो काम गरेका छौँ होइन। तर हाम्रो राज्यले त्यसलाई एक किसिमबाट अपनत्व दिँदैन होइन। अरू खालका यस्तै स्रोत व्यवस्थापनमा थुप्रै हाम्रा उदाहरणहरू छन्। बाढी पुनः के अरे फोहोर वार्निङको उदाहरण छ, बिजुली व्यवस्थापनको छ होइन, खानेपानी व्यवस्थापनको, सिँचाइको छ। हरेक वर्ष नेपालले भोग्दै आएको डुबानलाई न्यूनीकरण गर्न भारत र बंगलादेशसँगको सहकार्यमा ड्याम बनाउने कुरालाई अगाडि बढाउँदै अन्य मुलुकसँग क्षतिपूर्ति नै माग गर्नुपर्ने, त्यसमा साना र प्रभावित मुलुकहरू बीचको कूटनीतिक दबाव बढाउनु पर्ने कतिपयको तर्क छ। तल्लो तटीय लाभका आधारमा भारत र बंगलादेशले पनि हामीलाई अनुदान सहयोग गर्नुपर्छ। एउटा अनुदान सहयोग होइन, अनिवार्य सहयोग गर्नुपर्छ। अनिवार्य सहभागिता दिनुपर्छ। उनीहरूलाई प्रति घनमिटर पानी नेपालमा रिजर्भ गर्दा र एउटा ड्याम बनाउँदाखेरि सेडिमेन्टेसन कन्ट्रोलदेखि लिएर फ्लड कन्ट्रोलदेखि लिएर सुक्खा मौसमको प्रवाह सन्तुलनमा तल्लो तटीय लाभ कति हुन्छ, त्यो लाभको गणित गरेर त्यो गणितको आधारमा बंगलादेश र भारतलाई पनि पार्टिसिपेट गराएर नेपालका खोजहरूमा बाँध बनाउनुपर्छ। यो एकदम गङ्गा उपत्यकाका 50 करोड मानिसहरूको जीवनसँग सम्बन्धित कुरा हो। नेपालले केही समय अगाडि मात्र कार्तिक महिनामा आएको बेमौसमी भारी वर्षाका कारण धेरै क्षति बेहोर्नु पर्यो। नेपालसँगै छिमेकी मुलुक भारत पनि यो विपत्तिबाट अछुतो छैन। पछिल्लो समय नेपालमा वर्षेनी बाढी, पहिरो र डुबानको समयावधि बढ्दै गएको छ। सन् 2015मा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता गर्दा 197 पक्ष राष्ट्रहरूले पृथ्वीको वार्षिक औसत तापक्रम औद्योगिक क्रान्ति पूर्वको समयको वार्षिक औसत तापक्रम भन्दा 2 डिग्री सेल्सियस वा सकेसम्म त्योभन्दा कममा सीमित गर्ने वाचा समेत गरेका थिए। तर त्यसको कार्यान्वयन अझै हुन सकेको छैन। सम्मेलनमा सहभागी मुलुकहरूले कूटनीतिक दबावमा जोड दिन जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति कार्यान्वयनका लागि बनाइएको कार्यदलबाट लिखित राजीनामा दिनुभएको छ। सहमति कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओलीले इच्छा नदेखाएको भन्दै राजीनामा दिएको नेता रावलले बताउनुभयो। त्यस्तै गएको कार्तिक 10मा पेश भएको लिखित राजीनामामा पार्टी एकता अग्रगतिका लागि भएको 10 बुँदे सहमति र त्यसको कार्यान्वयनमा स्वयं पार्टी अध्यक्षबाट नै अनिच्छा देखिने र बुझिने गरी सार्वजनिक रूपमा र स्थायी कमिटीको बैठकमा अभिव्यक्ति भएकाले कार्यदलमा रहिरहनुको औचित्य नरहेको उल्लेख छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा भ्रष्टाचार बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपालले देशमा भ्रष्टाचार बढेको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले अहिले देशमा सबैतिर भ्रष्टाचारले सीमा नाघेको बताउनुभयो। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको पालामा भ्रष्टाचारले सीमा नाघेको बताउनुभयो। उहाँले देशलाई आफ्नो पार्टीले नयाँ दिशामा लैजाने बताउँदै देश किन बनेन भनेर सबैले सोच्न आग्रह गर्नुभयो। यसपटक त म यत्रो प्रधानमन्त्री भए जस्तो देखेको थिएन। अहिले त यो सुन्दा सुन्दा दिक्क भइरहेछ। यो कति भ्रष्ट भइसकेको छ हाम्रो यो सिस्टम। यो सबैभन्दा भ्रष्टाचारहरू अरू बेलामा त अरूले गरे होला, तर हाम्रो केपीजीको पालामा भ्रष्टाचारले सीमा। अध्यक्ष नेपालले राष्ट्रपति भवनमा समेत हेलिप्याड बनाउने कुरा चलिरहेको भन्दै हेलिप्याड बनाउने कुरामा आफ्नो विरोध रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्ध दर्शनलाई दैनिक जीवनमा आत्मसात गर्दै अगाडि बढे मात्रै विश्वमा दिगो शान्ति कायम हुने बताउनु भएको छ।
आज रूपन्देहीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको महाकरुणा बुद्ध मूर्तिको अनावरण गर्दै राष्ट्रपति भण्डारीले मानव जातिले बुद्ध दर्शनलाई दैनिक जीवनमा आत्मसात गरेर अगाडि बढे मात्रै विश्वमा दिगो शान्ति कायम हुन सक्ने बताउनुभयो। बुद्ध दर्शनलाई मानवले दैनिक जीवनमा आत्मसात गर्दै अगाडि बढ्न सक्दा नै विश्वमा दिगो शान्ति कायम हुन सक्दछ भन्ने मलाई लाग्दछ। यस्तै कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाडे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई छिटोभन्दा छिटो सञ्चालन गर्न निर्देशन दिनुभएको छ। उहाँले सो विमानस्थललाई मास्टर प्लान अनुसार नै बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। चलाएर यो एयरपोर्टको माध्यमबाट हामी अन्तर्राष्ट्रिय उडान भर्न चाहन्छौँ। त्यसका लागि अविलम्ब छिटोभन्दा छिटो यसको उद्घाटन हुनेछ र एयरपोर्ट चाहिँ चल्नेछ र दोस्रो फेजको जुन हाम्रो मास्टर प्लान छ यसको क्षमता अभिवृद्धिका लागि त्यो पनि प्रारम्भ हुनेछ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले बुद्ध दर्शनले नेपाल र नेपालीलाई विश्वभर चिनाउने काम गरेको बताउनु भएको छ। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल मात्र नभई खाना पकाउने ग्यास सहित डिजेल, मट्टीतेल, हवाई इन्धनको समेत मूल्य बढाएको छ। चाडपर्वको बेला जनता मारमा पर्ने गरी मूल्य वृद्धि गरेको भन्दै जनस्तरमा सरकारको आलोचना भइरहेको छ। एक रिपोर्ट। चाडबाडको समयमा फेरि पनि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले मूल्य वृद्धि गरेसँगै चौतर्फी विरोध भइरहेको छ। टेकुस्थित नेपाल आयल निगमको कार्यालय अगाडि पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारेजको माग गर्दै अखिल क्रान्तिकारीले विरोध समेत प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम गरिराखेको छ र त्यही सिलसिलामा अस्ति राति शुक्रबार 12 बजेदेखि लागू हुने गरेर फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ र अहिले खाना पकाउने एलपी ग्यासको 1500 रुपियाँ पुर्याइएको छ। त्यसै गरी पेट्रोलको 133 रुपियाँ र डिजेल र मट्टी तेलको 116 रुपियाँ पुर्याइएको छ र हवाई इन्धन बाहिर आन्तरिकको पनि यसको प्रति लिटर 10 रुपियाँको दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम भएको छ र यो विषयलाई लिएर हामीले हिजो एउटा विज्ञप्ति पनि जारी गर्यौं र त्यसै गरी आज यो हामीले सांकेतिक रूपमा एउटा विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौं। तर विडम्बना नेपाल सरकार र नेपाल आयल निगमले जब चाडबाड आउँछ यो तिहारको मुखमा त्यसमा पनि शुक्रबारको राति पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम गरेको छ। अहिले निगमले पेट्रोलको साबिकको बिक्री मूल्यमा 3 रुपियाँले वृद्धि गरी 133 रुपियाँ कायम गरेको छ। डिजेल र मट्टीतेलको मूल्य पनि प्रति लिटर 3 रुपियाँले बढेर 116 रुपियाँ पुगेको छ। आन्तरिक तथा बाह्य हवाई इन्धनमा प्रति लिटर 10 रुपियाँले वृद्धि गरी आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 96 रुपियाँ तथा अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य अमेरिकी डलर 853 प्रति किलो लिटर कायम गरिएको छ। यस्तै निगमले खाना पकाउने एलपी ग्यासमा समेत काठमाडौँको साबिक बिक्री मूल्यमा प्रति सिलिन्डर 50 रुपियाँले वृद्धि गरी 1500 रुपियाँ पुर्याएको छ। यसरी मूल्य वृद्धि गरेपछि सत्तारूढ दलकै नेताहरू समेत असन्तुष्ट बनेका छन्। जनतालाई चाहिँ के हो भन्दाखेरि राहत दिने ठाउँमा यो चाहिँ के हो जनतालाई चाहिँ एकदम मुस्किल हुने कामहरू गर्नु भएन नि। यो सरकारले चाहिँ के हो भन्दाखेरि यो चाहिँ ओइल निगमदेखि लिएर सबै ठाउँमा यो चाहिँ बजारमा यो मार्केटलाई चाहिँ कन्ट्रोल गर्नको लागि जुन मन्त्रालय छ, मेकानिजम छ, यी सबै कुराहरूलाई त लागू गर्नु पर्यो नि त। आफूले गर्नुपर्ने काममा चाहिँ वास्ता नगर्ने अनि त्यसको समाधान के हो जनतालाई मार पार्ने गरिकन चाहिँ जुन यो चाहिँ मूल्य अभिवृद्धि गरेको छ यो चाहिँ बिल्कुल एउटा चाहिँ डेमोक्रेटिक पार्टीको लिडरसिपमा चाहिँ भएको सरकारले चाहिँ गर्न नहुने काम गरेको छ। यता आम सर्वसाधारण पनि दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने पेट्रोल, डिजेल र मट्टीतेल जस्ता पदार्थमा चाडबाडको समयमा गरिएको मूल्य वृद्धिले समग्र क्षेत्रमा पार्ने प्रभावले जनताको ढाड सेक्ने काम गरेको बताउँछन्। उनीहरूले गाउँदेखि शहरमा पढ्न आउने विद्यार्थीहरूले त झनै समस्या पर्ने उनीहरूको गुनासो छ। यो चाहिँ धेरै नै अन्याय हो, किनभने चाहिँ भर्खर चाहिँ कोभिड पेन्डेमिक सकिएर अब भर्खर मान्छेहरू चाहिँ कामतिर लागिरहेको छन्। अब त्यसैमाथिमा चाडबाडको बेलामा अब मान्छेले जीविका आर्जन गर्ने तिहारबाड कसरी मनाउने भन्नेमै बिहानको छाक टारेर साँझको केटार्ने भन्ने गाह्रो भइरहेको अवस्थामा अब यसरी अब यो पेट्रोलियम पदार्थदेखि लिएर ग्यासहरू
यो बढाउन चाहिँ धेरै गाह्रो भइरहेको छ। सर्वसाधारणहरूलाई कति दुःख परेको हुन्छ यो बेलामा। हिजो अस्ति लकडाउन भएको त्यत्रो होइन, दुई अढाई वर्ष 1.5 वर्ष भइसक्यो, खाना पाएको छैन। बच्चाहरूले कतिको घरमा बच्चाहरूलाई खुवाउने के अरे चामलहरू छैन, 2 किलो चामल छैन बालबच्चाहरूलाई खुवाउने। अनि असर त कति परिरहेछ नि बच्चाहरूलाई। तपाईँको जनता, तपाईँको आय स्रोत केही छैन, जनताको तपाईँको आय स्रोतको बाटो छैन, महँगी बढी छ। यहाँभन्दा जनतालाई कति मार पर्नु पर्यो होइन। अनि चाडबाड नजिकै छ, कहाँ जाने, के गर्ने, कसरी चल्ने जनता। अनि यो सरकारले त धेरै विचार गर्नुपर्ने हुन्छ। पढाउने अनि पढ्न तपाईँको गाउँबाट तपाईँको कत्रो तपाईँको इच्छा र आकाङ्क्षा बोकेर तपाईँको चाहिँ सहरतिर आएको छ होइन। ती नाबालक तपाईँको चाहिँ भाइ बहिनीहरू तिनले चाहिँ के गरेर पढ्ने? तपाईँको चाहिँ एउटा ग्यास किन्ने उपाय छैन, यत्रो दिन प्रतिदिन बढाइ छ। यो चाहिँ एकदमै ध्यान पुर्याउनु पर्छ। पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय रूपमा नै गडबड भइरहन्छ, तर अन्य देशहरूमा झैं मूल्य घटेको बेला नेपालमा घटेको अनुभूति गर्न जनताले पाएका छैनन्। ढुवानीको समयमा भइरहेको चुवान रोक्न बिक्री वितरण र आयातलाई वैज्ञानिक पद्धति नअपनाइँदा नेपाली उपभोक्ता निरन्तर महँगीको चपेटामा परेका हुन्। साथै नेपालमा अहिले 100औं मेगावाट विद्युत खेर गइरहेको छ। थप हजारौं मेगावाट विद्युत उत्पादनको अन्तिम चरणमा छन्। यस्तो अवस्थामा पेट्रोलियम पदार्थबाट चल्ने शहरी साधनहरूलाई विस्थापन गरी विद्युतीय शहरी साधन र प्रविधिको उपयोग गर्न सरकारले प्रोत्साहित गरे जनता आर्थिक भारबाट मुक्त हुन्थे कि? यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। राष्ट्रिय जनगणना 2078 सुरु भएको छ। हरेक जिल्लामा जिल्ला जनगणना कार्यालयको नेतृत्वमा सबै स्थानीय तहमा एकसाथ राष्ट्रिय जनगणना सुरु गरिएको हो। हिजो कार्तिक 13 गतेबाट भने देशभर मुख्य गणनाका लागि गणकहरूको तालिम सुरु गरेको जिल्ला जनगणना कार्यालय काठमाडौँका जिल्ला जनगणना अधिकारी धर्मरत्न वज्राचार्यले बताउनुभयो। करिब टोटलमा 457 जति गणकहरू तालिम लिइरहेको छ। उहाँहरूको काम भनेको जनगणनाको यो अब पहिलो चरण सूचीकरण कार्य सम्पन्न भइसकेको छ। अब यो हामी कार्तिक 25 देखि मङ्सिर 9 सम्म दोस्रो चरणको सुरु हुन्छ। त्यो दोस्रो चरण भनेको मुख्य गणना, राष्ट्रिय जनगणनाको मुख्य गणना भनिन्छ त्यसलाई। त्यो मुख्य गणनामा चाहिँ त्यही गणकहरू घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्ने काम यो तालिम प्राप्त गणकहरूले गर्दछ। यो तालिम कार्तिक 17 गतेसम्म हुनेछ। काठमाडौँ जिल्ला बाहेकका अन्य जिल्लाहरूमा भने कार्तिक 16 गतेसम्म मात्रै गणकहरूको तालिमको व्यवस्था गरिएको हो। केन्द्रीय तथ्याङ्क विभागले यही कार्तिक 25 गतेदेखि मक्सिर 9 गतेसम्म मुख्य गणनाको काम सुरु गर्दैछ। जनकपुरका स्थानीय जनप्रतिनिधिहरूले मेयरको घर अघि फोहोर फाल्दै विरोध प्रदर्शन गरेका छन्। चाडपर्वको अवसरमा समेत जनकपुर धाम उपमहानगरपालिकाले सरसफाई गर्नमा ध्यान नदिएको भन्दै मेयर लाल किशोर शाहको घर अघि स्थानीय जनप्रतिनिधिहरूले फोहोर फालेर विरोध गरेका हुन्। उनीहरूले मेयर शाहलाई पटक पटक फोहोर व्यवस्थापनका लागि आग्रह गर्दा समेत कुनै चासो नदिएको आरोप लगाएका छन्। बेलादेखि नै हामी चाहिँ फर्स्ट बैठकमा हामी चाहिँ ल्यान्डफिलको व्यवस्था हुनु पर्यो। त्यसको लागि 48 करोड रुपियाँ पनि छुट्याएको थियो आयुडिपी योजनाको, र त्यो पैसा पनि फ्रिज भयो। र हामी बारम्बार भन्दा अहिलेसम्म चाहिँ उहाँले फोहोर व्यवस्थापन गर्न सक्नु भएको छैन। तर बिचमा पनि हामीहरूले यो प्रस्ताव लिएर गएको थियौँ कि तपाईँ सक्नुहुन्न भने हामी वार्ड अध्यक्षहरूको नेतृत्वमा एउटा समिति बनाउँछौँ हामी, र फोहोर व्यवस्थापन हामी गर्छौँ। तर उहाँले चाहिँ दिन चाहिँ तयार हुनु भएन। प्रहरीले नगर प्रमुख शाहको घर अगाडि फोहोर फाल्न नदिएपछि उनीहरूले उपमहानगरपालिकाको कार्यालय अगाडिको बाटो जाम गरेर धरनामा बसेका थिए। पछिल्लो 24 घण्टामा 408 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5731 पीसीआर परीक्षणमा 376 जना र 2168 एन्टिजेन परीक्षणमा 32 जना गरी 408 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 518 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ। अब आर्थिक समाचार।
साताको पहिलो कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 55.50 अङ्कले बढेर 2836.61 बिन्दुमा पुगेको छ। आइतबार नेप्सेमा कुल 7,02,32,26,493 रुपियाँ बराबरको 1,03,79,322 किता सेयर कारोबार भएको छ। आज विकास बैंक समूहको परिसूचक सबैभन्दा बढी 6.54% बढेको छ। वाणिज्य समूहको 5.9 छ र होटल तथा पर्यटन समूहको सेयरमा 5.44% वृद्धि देखिएको छ। बैंकिङ समूह परिसूचक भने 0.16% घटेको छ। आज युनाइटेड इन्स्योरेन्सका सेयर धनीहरूले सबैभन्दा धेरै कमाएका छन् भने एभरेस्ट बैंकका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। काठमाडौँको चाबहेल स्थित तरकारी तथा फलफूल बजारमा पनि विद्युतीय कारोबार गर्ने व्यवस्था गरिएको छ। सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत सुमन शर्माले क्यूआर कोड हस्तान्तरण गरेसँगै सो बजारमा पनि विद्युतीय भुक्तानी गर्ने व्यवस्था गरिएको हो। एक रिपोर्ट। तरकारी तथा फलफूल बजारमा पनि विद्युतीय कारोबार गर्ने व्यवस्था गरिएको छ। यो व्यवस्थासँगै व्यापारी र उपभोक्ता दुवैले सहज ढङ्गले मालसामान खरिद गर्न र गराउन सजिलो भएको छ। यसले पारदर्शिताको काम पनि गर्ने भएकाले लोन लिन चाहने व्यापारीहरूलाई पनि बैंकले सहजै विश्वास गर्न सक्ने वातावरण बन्नेछ। ट्रान्जेक्सन व्यापार देखेर बैंकले पनि विश्वास गर्छ। भोलि गएर लोन गरौँ बढाउँ व्यापार बढाउँ भन्दाखेरि बैंकले विश्वास गर्ने त्यहाँ एनफ रिजन्सहरू हुन्छ। त्यही भएर आफू मात्रै होइन आफ्नो साथीभाइ सबैलाई चाहिँ यो क्यासलेस ट्रान्जेक्सनलाई मोटिभेट गर्नु। महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष शुद्ध कुमार डङ्गोलले सो तरकारी तथा फलफूल बजारमा पनि विद्युतीय कारोबारबाट भुक्तानी गर्ने काम सुरु भएसँगै नगद बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको बताए। उनले विद्युतीय कारोबारले खरिद बिक्रीको कामलाई सजिलो बनाइदिएको पनि स्पष्ट समेत पारे। चोरी हुन सक्ने सम्भावना च्यातेको नोटहरू र अझ त्यसमा पनि नक्कली नोटहरू पनि बिक्री भएको अवस्थामा हामीले क्यूआर पेमेन्ट गर्दाखेरि यसले एउटा एकदम राम्रो पेमेन्टको यसले एउटा कारोबारको एउटा राम्रो सिस्टम बसाल्छ जस्तो मलाई लाग्छ। र अघिल्लो वक्ताले पनि भनिसक्नु भएको छ, यदि हामीले बैंक मार्फत धेरै कारोबार गरेको खण्डमा अवश्य पनि हामीले बिर्सेका कसैलाई दियौँ तर बिर्स्यौँ र कसैसँग लियौँ त्यो बिर्स्यौँ भन्ने हुनसक्छ। त्यसको लागि पनि बैंकिङ कारोबार एउटा महत्त्वपूर्ण कारोबार जस्तो मलाई लाग्छ। तरकारी किन्न आएका ग्राहकहरूले पनि विद्युतीय कारोबारबाट भुक्तानी गर्ने व्यवस्थाले आफूहरूलाई सहज बनाइदिएको प्रतिक्रिया दिए। पैसा हराउने झन्झट पनि नहुने भन्दै तरकारी बजारमा विद्युतीय कारोबारका लागि क्यूआर कोडको व्यवस्था गरिदिएकोमा उनीहरू उत्साहित देखिए। क्यूआरले चाहिँ हामीलाई धेरै सहज भएको छ। जस्तै पैसाहरू अब लेनदेनमा अब हाम्रो त्यो जुन अब कोरोनाको सर्ने यो हामीलाई डर हुन्थ्यो होइन, यसले गर्दा चाहिँ अब हामीलाई सुविधा भएको छ। अनि पैसा हराउने जस्तै पैसा हराउन त्यस्तो बोकेर हिँड्नुपर्ने परेन, मोबाइल भयो मोबाइलबाट अब हामीलाई सजिलो भएको छ। त्यस कारोबार गर्नलाई सनराइज ब्याङ्कले सुविधा दिएको छ क्यूआरले गर्दाखेरि। जस्तै हामी अब कतै पैसा ट्रान्सफर गर्नलाई नै अब ब्याङ्कतिर धाउनु परेन, यहीँबाट सजिलो भयो हामीलाई। अब पैसा लिन जानलाई नै अब कसैसँग पैसा हुँदैन, अब फोन पेबाट नै भइरहेछ होइन, धेरै सुविधा भइरहेछ। मलाई चाहिँ एकदम सजिलो कम्फर्टेबल लाग्छ। अब पैसा बोकिराख्नु परेन, क्यूआर कोड हुन्छ यहाँ, सबै चिज एउटै ठाउँमा पाउँछ यहाँ। त्यो मलाई चाहिँ एकदमै कम्फर्टेबल सजिलो नजिक पर्छ। मलाई चाहिँ सजिलो एकदमै अब छानी लिन पायो, अप्सनहरू धेरै छ, त्यही भएर मलाई चाहिँ एकदमै रमाइलो र सजिलो लाग्छ यो ठाउँ। सनराइज बैंकले हालसम्म 10,000 भन्दा बढी व्यापारी केन्द्रमा विद्युतीय भुक्तानीका लागि क्यूआर कोडको व्यवस्था गरिसकेको छ। नगद कारोबारलाई सहज बनाउन आफूहरूले विद्युतीय कारोबारका लागि आवश्यक प्रविधि भित्राउन जोड दिएको बैंकका प्रमुख कार्यकारी अधिकृत सुमन शर्माले बताए। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यमनको दक्षिणी शहर आदेनको एक अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वारमा बम विस्फोट हुँदा 6 जनाको मृत्यु भएको छ। घटनामा कैयौं मानिस घाइते भएका छन्।
विमानस्थलको प्रवेशद्वारमा रोकिराखेको एक बसमा बम राखिएको बताइएको छ। घाइते भएकाहरूलाई अस्पताल पुर्याइएको छ। उक्त विस्फोटबाट वरपर रहेका कैयौं सवारी साधनमा पनि क्षति पुगेको छ। घटनाको जिम्मेवारी कसैले पनि लिएको छैन, तर हुथी विद्रोहीहरू यस्ता हिंसामा संलग्न भई आएकाले सुरक्षा निकायहरूले सोही समूहमाथि नै आशंका गरेका छन्। अब खेलकुद समाचार। एएफसी अन्डर 23 एसियन कप छनौटको अन्तिम खेलमा पनि नेपालले फराकिलो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल लेबनानसँग 4-0 गोलन्तरले पराजित भएको हो। नेपाल जितविहीन रहँदै घर फर्किएको छ। नेपाल पहिलो खेलमा इरानसँग 4-0 र दोस्रो खेलमा ताजिकिस्तानसँग 6-0 गोलन्तरले पराजित भएको थियो। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश राणा र सर्वोच्चका 3 न्यायाधीशबीच निकासबारे छलफल। सम्मानजनक विदाई हुने भए राणा राजीनामा गर्न तयार रहेको न्यायाधीशहरूको दाबी। ढिलो सुरु गरेर पनि एमालेले कांग्रेसभन्दा पहिले महाधिवेशन सक्दै नेतृत्वको ढिला सुस्तीले कांग्रेसको जुझारु कार्यकर्तामा नैराश्यता छायो। मङ्सिर 24 मा पनि महाधिवेशन नहुने चिन्ता। स्कटल्याण्ड विश्व भेलामा जलवायु प्रदूषण न्यूनीकरणको एजेन्डामा पनि कार्बन उत्सर्जकहरूकै दबदबा। प्रदूषणबाट ग्रस्त नेपाल दरिलो रूपमा प्रस्तुत हुनुपर्नेमा विज्ञहरूको जोड। साताको पहिलो कारोबारको दिन आज नेप्सीमा उच्च अङ्कको वृद्धि। 50 अङ्कले बढेर 2000 भन्दा बढी बिन्दुमा पुग्यो। 1 करोड भन्दा बढी किता शेयर कारोबार। र अन्डर 23 एसियन कप छनौटमा लेबनानसँग नेपालको फराकिलो हार। नेपाल 4-0 गोलन्तरले पराजित। नेपालले प्रतिष्ठाको लडाई पनि जित्न सकेन। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।